पानीमा भिजेको बिरालो जस्तो भएको मान्छे चुनाव जितिसकेपछि त शेर जस्तो भएर गइरहनु थाल्नुभयो। प्रचण्डजीलाई त मेरो विश्वास थिएन, उहाँ त सत्ताको निम्ति जे नै गर्नुहुन्छ, तपाईँ कुर्सीमा बस्ने हो भनेपछि उहाँ जता पनि बसिदिन्छ मलाई थाहा थियो। जब निर्वाचन भयो खोलो तर लौरो बिस्यो, प्रचण्डजीले चाहिँ चुनाव जितिसके त उहाँ त फेरि हिजो चाहिँ पानीमा भिजेको बिरालो जस्तो भएको मान्छे चुनाव जितिसकेपछि त शेर जस्तो भएर गइरहनु थाल्नुभयो। अनि कता देखिहाल्नु फेरि उही कुरा दोहोरिहाल्यो, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रो हाल्दा पनि बा सोझिँदैन भने जस्तै कहिले एमालेको पछि लाग्छ कहिले काङ्ग्रेसको पछि लाग्छ। प्रचण्डजीले उहाँलाई चाहिँ आफ्नो सत्ता स्वार्थमा निरन्तर घुमाइरहनु भएको छ। बाबुराम कता हरायो एक्लियो भने जस्तो मानिसहरूलाई पर्न गयो। राम र रावणहरू, कृष्ण र कंसहरू प्रत्येक युगमा आउँछन्, ती टक्राइरहन्छन् र तत्काल रावणले जिते जस्तो कंसले जिते जस्तो लाग्छ, तर अन्तमा रामले जित्छ, कृष्णले जित्छ, सत्यले जित्छ, न्यायले जित्छ। त्यसले हामी अहिले हराए जस्तो, अहिले हराए जस्तो कमजोर भए जस्तो जुन तपाईँले देख्नुभएको छ, हामीले आफैले आत्मसमीक्षा हामीले गरेका छौँ, हामीले कुनै गल्ती गरेका थिएनौँ। 2072 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएपछि, किनकि त्यही आन्दोलनको बलमा, सङ्घर्षको बलमा त्यो बनेको थियो, त्यो जारी भइसकेपछि हामीले भन्यौँ नेपाल अब नयाँ युगमा प्रवेश गर्यो, हाम्रा एजेन्डाहरू फेरिए। त्यसले हामीले जे काम त्यहाँसम्म पुर्याएर गरेका थियौँ त्यसमा मात्रै फेरि अल्झिएर बस्नु हुँदैन, नत्र हामी पनि फेरि मान्छेबाट तिनै बुढो हात्ती जस्तो हुन पुग्छौँ। त्यसले हामी फेरि अर्को नयाँ अवतारमा अगाडि बढ्नुपर्छ भनेर हामीले नयाँ शक्ति अभियान सुरु गरेर हामी अगाडि बढेका थियौँ। तर बिचमा हामी अलिकति बाटो कता कता घुमे जस्तो लाग्यो, धेरै मान्छेहरूलाई लाग्यो नयाँ साथी कता हरायो, बाबुराम कता हरायो एक्लियो भने जस्तो मानिसहरूलाई पर्न गयो। म यहाँ तपाईँलाई के भन्न चाहन्छु भने कहिलेकाहीँ यो समाज भनेको ठिक र बेठिकको निरन्तर लडाइँ हो, सत्य र असत्य बिचको निरन्तर लडाइँ हो, न्याय र अन्यायको बिचको निरन्तर लडाइँ हो। राम र रावणहरू, कृष्ण र कंसहरू प्रत्येक युगमा आउँछन्, ती टक्राइरहन्छन् र तत्काल रावणले जिते जस्तो कंसले जिते जस्तो लाग्छ, तर अन्तमा रामले जित्छ, कृष्णले जित्छ, सत्यले जित्छ, न्यायले जित्छ। त्यसले हामी अहिले हराए जस्तो, अहिले हराए जस्तो कमजोर भए जस्तो जुन तपाईँले देख्नुभएको छ, हामीले आफैले आत्मसमीक्षा हामीले गरेका छौँ, हामीले कुनै गल्ती गरेका थिएनौँ। हामीले नयाँ शक्ति अभियान बनाएपछि मधेसमा जनजातिहरूमालाई पनि यसमा जोडेर नेपालको जुन बहुजातीय बहुभाषिक चरित्र छ त्यसलाई जोडेर अगाडि जाँदा मात्रै नेपालको राष्ट्रियता बलियो हुन्छ, जातीय एकता बलियो हुन्छ, नेपाल बलियो हुन्छ। नेपाल बलियो र स्थिर भयो भने बल्ल सुशासन र समृद्धि हुन्छ भनेर हामीले ती मधेसका साथीहरूलाई जोडाउन त भने म उदार भएर चौथो नम्बर भनेको साथीहरू तपाईँहरू नेतृत्व गर्नुपर्ने त यही हो। हामीले यही नयाँ शक्तिको बेलादेखि भनेको 5 सकै कुरा हामीले भनेका छौँ, तर अगाडि तपाईँहरू बस्नुहोस् भनेर मैले उदारतापूर्वक मैले त्यो गरेकै हो। तर यहाँ त चाहिँ जाति र क्षेत्र, लिङ्ग र समुदायको मात्रै कुरा थियो, यहाँ त विचारको कुरा थियो। ती साथीहरू पनि उही पुरानै बनिसक्नु भएको रहेछ, हामीलाई तितो अनुभव भयो, त्यो प्रयोग असफल भयो। अर्को प्रयोग, हिजो त्यत्रो आन्दोलनबाट आएका, खास गरी माओवादी आन्दोलनसँग जोडिएका साथीहरूको ठुलो समूह एकातिर थियो, ती साथीहरू पनि बडो अन्य मनस्कमा थिए, कहिले एमालेको पछि लाग्छ कहिले काङ्ग्रेसको पछि लाग्छ। प्रचण्डजीले उहाँलाई चाहिँ आफ्नो सत्ता स्वार्थमा निरन्तर घुमाइरहनु भएको छ, त्यस्तो भएको बेला थियो। र फेरि उहाँ आफै पछारिसकेपछि प्रचण्डजी आफै आफ्नो निर्वाचन क्षेत्र पनि नपाएर भौतारिँदै हिँडेको पनि बेला थियो। त्यहाँभित्र माओवादीभित्रका साथीहरूले होइन दाइ, बाटो त आखिर तपाईँकै हो, हिजो तपाईँले संविधान सभा भन्नुभएको थियो, हामीले बुझेका थिएनौँ, प्रचण्डले विरोध गर्नुभएको थियो, आखिरले तपाईँले भनेकै दिशामा गयो, तपाईँले गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र नै नेपालमा नयाँ जनवादी क्रान्तिको एउटा रूप हो, चरण हो भन्नुभएको थियो, हामीले बुझेनौँ, प्रचण्डजीहरूले नै बुझेनौँ, अन्तमा तपाईँले भने दिशातिरै गयो। र पछि अब जनयुद्धलाई सिधा सिधा मात्रै लगेर हुँदैन, ती उपलब्धिलाई अब फेरि नयाँ ढङ्गले मोडेर संविधान सभा मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्र जारी गरेर अनि विकास र समृद्धिको शिखरमा उसमा चरणमा टेकेर मात्रै समाजवादतिर जान सकिन्छ भन्नुभएको थियो। हामीलाई अलिकति शान्ति प्रक्रिया ठिक होइन कि भन्ने लागेको थियो, आखिर तपाईँले भनेकै बाटोमा आयो। त्यसले अहिले पनि अब हामी भौँतारिरहेछौँ, कहिले काङ्ग्रेस कहिले एमालेतिर, अब
हामीले पनि चेतेका छौँ, यसरी तपाईँले फेरि साथ दिनुपऱ्यो। हामी फेरि यो पार्टीलाई, माओवादी पार्टीलाई हामी समाजवादी पार्टीमा रूपान्तरण गर्छौँ, मिलेर जाउँ भन्नु हो कि साथीहरू? प्रचण्ड धेरै म किनभने नाच्छु, प्रचण्डजीलाई त मेरो विश्वास थिएन, उहाँ त सत्ताको निम्ति जे नै गर्नुहुन्छ, तपाईँ कुर्सीमा बस्ने हो भनेपछि उहाँ जता पनि बसिदिन्छ मलाई थाहा थियो। तर त्यो माओवादी आमाभित्रका साथीहरू अब हामी नयाँ ढङ्गले अब जान्छौँ, माओवादी युगको माओवादी विचारको समय सिद्धियो, त्यसले आफ्नो काम सम्पन्न गर्यो, अब नयाँ ढङ्गले रूपान्तरण सहितको नयाँ समाजवादी ध्रुवीकरण जुन कुरा गर्नुभएको छ हामी त्यसमा आउँछौँ भनेको हुनाले एउटा साझा चुनाव चिन्ह लिएर अहिले जाउँ। त्यो भनेको त दुईभन्दा बढी दलले अलग अलग पहिचानसहित भनेको थियो, त्यो पार्टी मिसाएको कहीँ भनिएको थिएन, पार्टी एकता कहीँ भनिएको थिएन, माओवादीमा जाने कहीँ भनिएको थिएन। तर पछि तपाईँले सबै देखिहाल्नुभयो, जब निर्वाचन भयो खोलो तर लौरो बिस्यो, अप्रचण्डजीले चाहिँ चुनाव जितिसकेको उहाँ त फेरि हिजो चाहिँ पानीमा भिजेको बिरालो जस्तो भएको मान्छे चुनाव जितिसकेपछि त शेर जस्तो भएर गरिरहनु थाल्नुभयो, अनि कता देखिहाल्नु फेरि उही कुरा दोहोरिहाल्यो। हो यसो गर्दा तपाईँहरूको मनमा, आम जनताको मनमा, सञ्चार मिडियाको पनि भ्रममा, यो बाबुराम किन, यसले किन यस्तो ढुलमुल गर्छ, यो किन यसो गर्छ भनी परेकै छ। तपाईँहरूलाई पनि दाईको कुरा त ठिकै हो, तर दाई अलिकति बेलामा बग्दिनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ हामीले धोका खान्छौँ भन्ने तपाईँले परेको छ। यथार्थ यही हो, म विचारमा बगेका छैन, नेपाल नयाँ युगमा प्रवेश गर्यो, विश्व नै अब हिजोको पुँजीवादले पनि हुँदैन, हिजोको साम्यवादले पनि हुँदैन, त्योभन्दा अगाडि बढेको लोकतान्त्रिक मूल्य मान्यतामा आधारित नयाँ ढङ्गको समाजवादको दिशामा विश्व जान्छ भन्ने जुन विमर्श भइरहेको त्यसैलाई पक्रेर मैले जुन नयाँ शक्ति अभियान र 5 भनेको थिएँ त्यसमा म सदैव दृढ थिएँ। साथीहरू मसँग नजिक, म भनेर म नजिक भएका साथीहरूको समेतमा कुरा गरेर हामी दृढ थियौँ, तर जोडाउन त भन्दाखेरि र विश्वास गर्दाखेरि हामीले धोका खाएको, अब धोका खाँदा धोका दिनेको बदमासी हो कि सोझो भएर धोका खानेको बदमासी हो, इतिहासले फैसला गर्ला। तर अब म के भन्छु भने ग्रिस मिथकको अथवा इजिप्सियन मिथकको पनि भन्छन्, एउटा पन्छी थियो फिनिक्स भन्ने पन्छी, त्यो पन्छीले जब अलि बुढो हुन्थ्यो, अशक्त हुन्थ्यो, आफ्नै आँगमा आगो लाउँथ्यो, खरानी हुन्थ्यो, र त्यो खरानीबाट फेरि नयाँ पन्छी भएर जन्मन्थ्यो। त्यसले अब हामी फेरि एकचोटि फिनिक्स पन्छी चाहिँ आफैले आगो लगाएर त्यो खरानीबाट फेरि नयाँ समाजवादी शक्तिको रूपमा उदय भएका छौँ। अब हाम्रो फेरि एउटा नयाँ दिशा, नयाँ बाटो तय भएको छ, आजबाट त्यो बाटो चाहिँ अगाडि बढ्छ, र हामी साँच्चै नै देशलाई अब विकल्प धेरै छोड्छौँ, र हाम्रो सङ्कल्प छ ती पुराना शक्तिहरू अब सच्चिनेवाला छैनन्। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रो हाल्दा पनि सोझिँदैन भने जस्तै यहाँ पनि यी पुराना शक्तिहरूलाई जतिसुकै हामीले दया माया गरे पनि यी सच्चिनेवाला छैनन्, त्यो भ्रममा नपरौँ। अब म तपाईँहरूको अडु दोष गर्न चाहन्छु, अब हिजो जे भयो भयो, राम्रै नियतले भइन्छ भने भयोस् भन्ठाने त्यो भएन, अब झन् हुँदैन। यी शक्तिहरू यति हड्डीसम्म मक्किसकेका छन्, यिनीहरूका भ्रष्टाचारका दुष्चक्रहरू काण्डहरू जो बाहिर देख्नु भएको छ नि तपाईँले, सुन काण्ड, अब यी विभिन्न प्रकारका चाहिँ बुढीगण्डेदेखि लिएर अनेकका घोटाला काण्डहरू, यो त आइसबार भन्छन् हिम नदीको एउटा टुप्पो मात्रै हो। भरियाहरू समातिएका छन् तर नाइकेहरू समातिएका छैनन्। यी आलो पालो यिनीहरू सत्तामा जान्छन्, जब हामीले जनताले भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँछ अनि त्यसलाई रोक्छु भने जस्तो गरेर अनि अरूपट्टि चाहिँ औँलो देखाउँछन्, चारवटा औँला आफूतिर फर्किरहेको बिर्सन्छन्, 6 महिनापछि सरकार फेरिन्छ, अर्को सत्तामा जान्छ, त्यसले फेरि अर्कोपट्टि औँलो देखाउँछ, चारवटा औँला आफैतिर फर्किरहेको हुन्छ। अब हामी त्यो भरमा पर्नु हुँदैन, यी भ्रष्टहरू अब कुनै पनि हालतमा सच्चिनेवाला छैनन्। हो क्यान्सर पहिलो चरण हुँदाखेरि अलि औषधि दिएर केही सुधार हुन्छ, दोस्रो तेस्रो चरणसम्म पनि केमियोथेरापी लगायत अपरेसन लगायतबाट सुधार्ने प्रयत्न गर्छन् डाक्टरहरूले, तर चौथो चरण पुगिसकेपछि त्यसलाई खालि काल पर्खने मात्रै हो। अब यो पुराना शक्तिहरू चौथो चरणमा अब पुगिसके, अब रेडियोथेरापी, अब अपरेसनको कुनै अर्थ छैन, अब काल पर्खने मात्रै हो। त्यसलाई ध्यानमा राखेर अब हामी पुराना मरणासन्न शक्तिहरूप्रति कुनै पनि प्रकारको दया माया राख्ने होइन, तिनीहरूसँग नजिकिने गल्ती गर्नु हुँदैन,
म के भन्न चाहन्छु भने पछिल्लो चरणमा पनि केही मान्छेहरू हाम्रै बिचबाट थाकेर गलेका साथीहरू अब चौथो चरणमा पुगिसकेको जुन क्यान्सरको रोगी छ त्यसैसँग फेरि मिलेर केही हुन्छ कि भनेर जानुभएको छ उहाँहरूलाई हाम्रो शुभकामना छ उहाँहरू सँगै सती जाने काम नहोस् उहाँहरू सँगसँगै उहाँहरूको देहावरण नहोस् हाम्रो भनाइ त्यति छ हामी आफ्नो बाटोमा दृढतापूर्वक उभिन्छौँ आज यहाँ उभिएका तपाईँहरू सबै हामी त्यो बाटोमा प्रण गरेका मान्छेहरू हौँ त्यसैले अब हामीले उच्च मनोभयका साथ अगाडि बढ्छौँ र हामीले यो देशमा नयाँ एउटा वैकल्पिक शक्ति बनाइछाड्छौँ यो आज हाम्रो हाम्रो चाहिँ सङ्कल्प हो यसमा तपाईँहरू सबै दृढतापूर्वक उभिने हुनेछ र जति बेलासम्म मलाई तपाईँले जिम्मेवारी दिनुभएको छ अहिले संयोजकको रूपमा हाम्रो पार्टी अब अहिले कुनै पदाधिकारी छैन हामीले अब प्रत्यक्ष निर्वाचित हामी गर्छौँ त्यो निर्वाचन गराउनुको निम्ति संयोजकको भूमिका मात्रै मेरो हो अब हामीले आउँदो माघ महिनासम्म तलैबाट कमिटीहरूमा हामीले निर्वाचन गर्छौँ र साथीहरू आफ्नो क्षमता योग्यताको आधारमा चुनिएर आउनुहुन्छ र मलाई विश्वास छ साथीहरूले त्यो चाहिँ जिम्मेवारी लिनको निम्ति माथिदेखि तलसम्म तयार भएर बस्नुहुनेछ र त्यस्तो वैकल्पिक शक्ति हामीले निर्माण गर्छौँ र हामीले लाई देशको नेतृत्व हामी गर्छौँ यो हाम्रो सङ्कल्प हो आजको दिन हामी सबैले यो सङ्कल्प गरौँ तपाईँहरूसँग आग्रह गर्न चाहन्छु अब प्रश्न फेरि के हो भने अब अलिकति अझै पनि एउटा दुईवटा कुरा म तपाईँहरूलाई के भनिदिउँ भने आफैले मेरो बारे भन्न मौकृत लाग्दैन तर तपाईँले सोच्नु होला भरे घरमा गएर पनि सोच्नु होला बेइमानहरूको सङ्गत गरेपछि राम्रो नियतले गर्यो भने पनि उल्टो तिनीहरूले आफू जस्तो छ त्यस्तै ढङ्गले अरूलाई चित्रित गरिदिन्छन् र मेरो बारेमा मसँग अलि नजिकै भएका भनिएका मान्छेहरू हामीले जिम्मेवारी दिएका मान्छेहरूले जुन सार्वजनिक ढङ्गले एउटा गलत अभिव्यक्तिहरू दिएका छन् त्यसलाई तपाईँहरूलाई कतै केही भ्रम छ भने सोध्नु होला अन्तरात्मालाई के बाबुराम भट्टराई एउटा लोभी लालची मान्छे हो एउटा पदको निम्ति कसैसँग हात थापेर खाने मान्छे हो हामी त सिधै भनेका छौँ यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली नभएसम्म राजनीति स्थिरता हुँदैन राजनीति स्थिरता बिना सुशासन हुँदैन सुशासन बिना समृद्धि हुँदैन त्यसैले एक नम्बर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भनेर मात्रै जो माओवादी छँदादेखि संविधान सभामा छँदादेखि नयाँ शक्तिको बेलामा यो आधा गिलास भरि आधा खाली भनेदेखि त्यही मुद्दा उठाइआएको मान्छे अनि त्यो मान्छे कसैसँग हात थापेर एउटा कुनै पदको निम्ति अगाडि बढ्छ म चुनौती दिन चाहन्छु ती मान्छेले हिम्मत छ भने आऊ जाउँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जाउँ ल आऊ अनि चुनाव लडौँ आऊ तिमीहरूसँग को उभिन्छ बाबुराम भट्टराई लड्न तयार छ चुनाव नेपाली जनताले फैसला गर्छन् त्यसैले तपाईँले आफ्नो ब्रह्मले सोधिदिनु होला मेरो यति नै तपाईँलाई आग्रह छ।